नमस्ते। नेपाल पुँजी बजार लगानीकर्ता संघ अध्यक्ष राधा पोखरेल। हामी विगत 50 दिनदेखि लकडाउनमा थियौं र नेप्से पनि लकडाउनकै अवस्थामा थियो 50 दिनदेखि। आज खुल्यो र खुलेको 1.5 घण्टामा नै 10 करोडको कारोबार भएर 25 अङ्कले बजार घटेर बन्द भएको थियो। यो अवस्थामा चाहिँ हामीले बजार खोल्नु हुँदैन भनेर नियामक निकायसँगै सरकारसँग हार गुहार गरिरहेको थियौं। अहिलेको अवस्था भनेको लगानीकर्ताहरू बिरामीको अवस्थामा छन् र बिरामीको अवस्थामा बजार कसरी चल्छ? बजार भनेको त नर्मल रूपमा चल्ने हो नि त। र यो बजारमा जसरी अहिले बजार खोलिएको छ त्यो चाहिँ लगानीकर्ताहरू चाहिँ यो पहुँचबाट बाहिर भएका छन् र अब एकदम नर्मल थोरै मात्रै बजारमा प्रवेश गर्छन् भने त बजारले त आफ्नो बाटो तय गर्न सक्दैन, किनभने शेयर बजार भनेको त एकदमै धेरैजनाको मोलमलाइमा एउटा प्राइस फिक्स भएर त्यसले आफ्नो बाटो तय गर्छ, बजार बढ्छ या घट्छ भनेर। तर जो सीमित मानिसहरूको लागि बजार खोलिन्छ भने यसले गर्दा आफ्नो बाटो तय गर्न सक्दैन, कि त बजार बढाउन कोसिस हुन्छ कि त बजार घटाउन कोसिस हुन्छ। यसले गर्दा यो अवस्थामा लगानीकर्तालाई शेयर बजारबाट पहुँचबाट टाढा राखेर हामीले बजार खोल्नु हुँदैन भनेर बारम्बार भन्दै आइरहेका थियौं। र अब यत्रो 50 दिनमा फेरि बजार खुल्छ भने त यत्रो दिनसम्म बजार बन्द गरेर किन राखियो त? हामीले सोचेको थियौं बजार यसरी बन्द भयो र अब खुल्दाखेरि जस्तो बाहिरमा हेरौँ, बाहिरकै जस्तो गरी एउटा केही प्याकेजहरू ल्याएर यहाँ पनि खोलिन्छ र लगानीकर्ताको मनोबल एकदम उच्च राखेर सरकारले एउटा कुनै नीति लिनेछ र सीआईटीहरूलाई मार्केट मेकरको रूपमा भित्र्याइनेछ। लगानीकर्ताहरू एकदम उच्च मनोबल बनाएर शेयर बजारमा प्रवेश गर्नेछन् भन्ने हाम्रो आशा थियो। त्यो आशा पनि यत्तिकै खेर गएको छ। त्यो सँगसँगै अब नियामक निकायहरूले गर्नुपर्ने कामहरू पनि धेरै थिए। यत्रो 2 महिनामा कामहरू पनि त्यत्तिकै पेन्डिङको अवस्थामा छ। हो भनिएको छ हामी घरैबाट शेयर किनबेच गर्नुपर्ने बनाउने छौं, बाहिर बजारसम्म पुग्नुपर्ने अवस्था छैन भनेर। तर अहिले अब मेरो शेयर धेरैजनासँग छैन, कनेक्ट आइपीएसमा आबद्ध धेरैजना छैनन्, त्यसको लागि पनि त हामी बजारसम्म पुग्नुपर्ने अवस्था छ र अहिले बजारसम्म पुग्नुपर्ने अवस्था छ। आजै मात्रै 57 जना संक्रमित फैलिएका छन्, थपिएको छन्। त्यसले गर्दाखेरि त हामी त उच्च जोखिममा छौं। अब जस्तो नेपालगञ्जमा हेर्नु, नेपालगञ्जमा कर्फ्यू भइरहेछ, 2 नम्बर प्रदेशमा त्यस्तै अवस्था छ र यसले गर्दाखेरि त शेयर बजारमा भएका जो साना आफ्नो थोरै पुँजीहरू पनि बजारमा इन्भेस्ट गर्नुभएको छ, उहाँहरू त आफ्नो पुँजीहरूबाट शेयर बजारमा काम गर्न सक्ने अवस्थामा त हुनु भएन। उहाँहरू त अलिकति अहिलेको अवस्थामा एकदम उच्च जोखिममा हुनुहुन्छ। यसले गर्दा पनि यो अवस्थामा बजार खोल्नु भनेको चाहिँ लगानीकर्ताहरूको अलिकति जुन आशा गरेको थियो त्यो अभिभावकले त्यो आशा पूरा गरिदिएको छैन र सबै लगानीकर्ताहरू एकदमै दुःखदायी अवस्थामा हुनुहुन्छ। आजको बजारलाई एनालाइसिस गर्दाखेरि 50औं दिनपछि आज बजार खुलेको छ र 2 घण्टाको कारोबार सुचारू गरिएको छ। नेप्से र धितोपत्र बोर्डले चाहिँ 2 घण्टा सुचारू गर्ने भनिए तापनि आज बजार तपाईँको 2 घण्टा अगावै आधा घण्टा अगाडि नै बजार नेगेटिभ सर्किट हानेर बन्द भएको देखिन्छ। आजको कारोबारलाई हेर्दा पनि 10 करोडभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ र आज बजारमा धेरै सेलिङ प्रेसर रहेको देखिन्छ। धेरै लामो समयदेखि बजार खुलेको हुनाले र मान्छेहरूलाई पैसा आवश्यक परेको हुनाले चाहिँ सानसानो कित्ताहरू चाहिँ उनीहरूले बजारमा बेचिरहेको देखिन्छ र आजको मार्केट डेप्थ हेर्दा पनि तपाईँको त्यस्तो भोल्युममा शेयर कारोबार भएको देखिँदैन। 10 कित्ताले बजार अप डाउन बनाइरहेको अवस्था देखिन्छ र अब आगामी दिनमा बजार माथि नै जाने हो र अब छिटै बजारलाई एउटा साउन्डदेखि एउटा डिजिटलाइजमा फुल्ली अनलाइन प्रविधिमा लाने कुरा सेवनबाट पनि आएको देखिन्छ र यो अवस्थामा लगानीकर्ताहरूले एउटा स्ट्राटेजी बनाएर बजारमा छिर्नुपर्ने हुन्छ। यसो बुम हुँदाखेरि लगानीकर्ताहरूले होस नभइकन किन्ने र घटेपछि चाहिँ शेयर बेच्ने अनि रोइला बजारमा गरेको देखिन्छ। त्यस्तो नगर्न हुन कदापि म लगानीकर्ताहरूलाई आह्वान गर्न चाहन्छु। बजारमा जहिले पनि के बुझ्नुपर्छ भन्ने कुरा, बजार कहिले पनि एउटै ट्रेनमा हिँड्दैन। बुल भएपछि बियरिस आउँछ, बियरिस भएपछि फेरि बुल ट्रेनमा बजार जाने नै हो र बजारको एउटा सेन्टिमेन्ट अनुसार आफूलाई ढाल्नुपर्ने हुन्छ र बजारमा पछिल्लो अवस्थामा धेरै सुधारहरू भएको देख्न पाइन्छ। जस्तो तपाईँको अहिले
कनेक्ट आइपिएसको थ्रुबाट पनि कारोबार गर्नुपर्ने देखिएको छ। त्यसै गरी अनलाइन युजर र मेरो सेयरबाट कारोबार गर्ने देखिएको छ र बजारमा छिटै सिआइटी पनि बजारमा एग्रेसिभ रूपले आउने देखिन्छ। यी प्रयासहरू जारी रहिरहेका छन्। अझै धेरै कुराहरू सुधार गर्नुपर्ने देखिन्छ। डिम्याट खातादेखि लिएर त्यसै गरी ब्याङ्कसँग इन्टरगेसन गर्नुपर्ने हुन्छ। हामीले सेयर किनेपछि तपाईँको डाइरेक्टली ब्रोकरको खाताबाट हाम्रो खातामा पैसा आउनु पर्यो। त्यसै गरी हामीले किनेको सेयर डाइरेक्टली ब्रोकरको खातामा पैसा ट्रान्सफर गर्न सकियो भने आगामी दिनमा अझै बजारले नयाँ गति लिनेछ भन्ने चाहिँ हामीलाई विश्वास लाग्दछ। वर्तमान अवस्थामा सेयर बजार चाहिँ यतिखेर देशैमा यो लकडाउन भएको र यत्रो महामारीको कारणले चाहिँ सबै मान्छेहरू काठमाडौँभन्दा बाहिर रहेको र सहज रूपले मान्छे भित्रै बसिरहेको र सहज रूपले बाहिर जान नसकेको अवस्थामा यतिखेर धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज यिनीहरूले चाहिँ जुन अहिले यो आजदेखिको कारोबार खोले त्यसमा सबै अधिकांश बढीभन्दा बढी यो सेयरधनीको चाहिँ विरोध हो नि। किनभने मान्छे सहज रूपले बाहिर निक्लिन पाएको छैन, उसले दैनिकी जीवन कसरी गुजारा गर्ने भन्ने यस्तो अवस्थामा पनि केही स्वार्थीहरूको समूहले चाहिँ हाबी भएर र यसबाट चाहिँ विभिन्न किसिमका करहरू उठाउने भन्ने एउटा स्वार्थी समूहहरू, अरू कसैको चलखेल पनि हुनसक्छ। यसबाट विभिन्न किसिमका चलखेलहरू गरेर अहिले दिन प्रतिदिन दैनिक रूपमा बढिरहेको छ सङ्ख्या। आज मात्रै 50 भन्दा माथिको सङ्ख्या भइसकेको छ र त्यस्तै गरी अब हामी सर्वसाधारण बाहिर पनि निक्लिन पाएको छैन। इभन बैङ्कमासम्म पनि सहज रूपले जान सकेको अवस्था छैन भने कसरी ब्रोकरकोमा जाने, कसरी ब्रोकरकोमा गएर कारोबार गर्ने, सबैले अनलाइन सर्भिस, अनलाइन सेवा नलिएको अवस्थामा, सम्पूर्ण लगानीकर्ताले नलिएको र त्यो पनि सङ्ख्या 2-3%, 3-4% मात्रैले लिएको अवस्थामा सेयर बजार चाहिँ खोल्नुपर्छ। सेयर बजार खोलेर यो अर्थ मन्त्रालयको पनि स्वार्थ, यसबाट केही भए पनि ट्याक्स उठाउने भन्ने स्वार्थी समूहहरू, त्यस्तै गरी धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लगायतका स्वार्थी समूहहरू, ब्रोकरहरूको सङ्गठन, यी सबैका समूहहरू र यस्ता स्वार्थी समूहहरू, ब्रोकरहरूका सङ्गठन लगायत स्वार्थी समूहहरूले चाहिँ बजारमा चलखेल गराएर अनि बढीभन्दा बढी उनीहरू त कमिसन आउने हो ब्रोकरहरूले, त्यसै गरी एउटा ठुलो समूह जोसँग होल्ड गराएर यतिखेर अत्यन्तै बजार गिराएर अनि त्यसपछि सेयरहरू चाहिँ किन्ने भन्ने त्यस्ता समूहहरू चाहिँ हाबी भएको अवस्थामा, यस्तो अवस्थामा चाहिँ सेयर बजार खोल्नु हुँदैन थियो भन्ने किसिमको चाहिँ धेरैभन्दा धेरै सेयर धनी समूहहरूको चाहिँ कुरा रहेको छ। जताततै तपाईँ हेर्नुहोस्, मिडियातिर पनि हेर्नुहोस्, फेसबुकतिर जताततै यस्ता यतिखेर बजार खोल्नु हुँदैन भन्ने पक्षको जनमत हुँदाहुँदै पनि स्वार्थी समूहहरूले चाहिँ यसरी बजार खोल्दाखेरि बजारमा नेगेटिभ असर त आजकै कारोबारबाट पनि देखिएको छँदैछ। देश अहिले कोरोनाको विश्वव्यापी जोखिममा रहेको छ र हामी अहिले लकडाउनको अवस्थामा रहेका छौँ। लकडाउनले 50 दिन छुनै आँट्दा सरकारले लकडाउनको मोडललाई केही परिमार्जित गरेको छ। देशको आर्थिक पक्षलाई विश्लेषण गरेर देशको आर्थिक जोखिमलाई मध्यनजर गर्दै सरकारले उत्पादनमूलक क्षेत्र लगायत ब्याङ्क, बिमा तथा सेयर बजारलाई केही खुकुलो पार्ने रणनीति लिएको छ। त्यस अनुरूप मङ्गलबारबाट सेयर बजार पनि खुला भएको छ। 2 घण्टाको लागि खुलेको सेयर बजारमा सर्किट ब्रेकरको नियमलाई पनि केही परिमार्जित गरिएको छ र सर्किट ब्रेकरको रेन्जलाई 2% सीमित गरिएको छ। सोही अनुरूप मङ्गलबार भएको कारोबारमा 2%ले सेयर बजार घटेपछि कारोबार बन्द गरिएको थियो। लकडाउनपछि खुलेको कारोबारमा लगानीकर्ताको आत्मविश्वास त्यति देखिन सकिएन, किनकि सामान्य अवस्थामा समेत कमजोर रहेको लगानीकर्ताको आत्मविश्वास लकडाउनपछि कमजोर हुनु स्वाभाविक नै थियो। किनभने सरकारले
लकडाउनलाई मध्यनजर गरेर लकडाउनको परिस्थितिलाई मूल्याङ्कन गरेर सेयर बजारमा त्यस्तो कुनै आर्थिक प्याकेजहरू को नीतिगत व्यवस्था गर्न सकेको छैन हालसम्म। त्यसकारण पनि लगानीकर्ताहरू आश्वस्त हुन सकिरहेको अवस्था छैन। यो लकडाउनले गर्दा देशको समग्र आर्थिक पक्षमा प्रतिकूल प्रभाव परिरहेको अवस्था छ र त्यसकारण पनि यो अर्थतन्त्रको ऐना मानिने सेयर बजारमा त्यसको प्रभाव पर्नु स्वाभाविक नै हो। जहाँसम्म अहिले केही मतभेदहरू देखिरहेका छन्, केही सेयर बजार यस्तो अवस्थामा खोल्न हुन्थ्यो अथवा हुन्थेन भन्ने जुन मतभेदहरू देखिरहेका छन् त्यसका आफ्नै तर्क र विश्लेषणहरू होलान्। तर पनि हामी अब कुनै न कुनै दिन एउटा सामान्यकृत अवस्थामा फर्किनुपर्ने अवस्था रहेको छ, किनकि यो सधैँ लकडाउन ले एउटा कुनै विकल्प दिन सक्दैन भन्ने आवाजहरू पनि उठेका छन्। त्यसकारणले पनि सुरक्षा सतर्कता अपनाउँदै हामी सुरक्षित रहँदै अब आर्थिक क्रियाकलापहरू अब सामान्य जीवनका क्रियाकलापहरूमा अगाडि बढ्नुपर्छ भन्ने तर्क धेरैको आएको छ र सरकार पनि अब बिस्तारै त्यही अनुरूप अगाडि बढ्ने कोसिसमा रहेको छ। लकडाउन पछिको सेयर बजारलाई हामीले त्यति उत्साहित रूपमा हेरेका थिएनौँ, किनकि यो विषम अवस्थामा खुलेको सेयर बजार एकैचोटि सकारात्मक भएर माथि नै जाला भन्ने अवस्था थिएन, जस अनुरूप त्यो बजारले सङ्केत पहिलो कारोबारमै सङ्केत दिएको थियो। तर पनि बजार खोलेपछि एउटा जीवन्त रूपमा अगाडि बढेको छ, बजारले जीवन्तता पाएको छ र बिस्तारै लगानीकर्ताको आत्मविश्वास पनि बढ्दै जानेछ। यो बजारको वातावरणलाई हेरेर सरकारले पनि त्यसमा केही आर्थिक प्याकेजहरू घोषणा गर्ने अवस्था आउनेछ। हामीले इतिहास देखेका छौँ कि विगतमा ठुल्ठुला विषम परिस्थिति पछि पनि सेयर बजार उकालो लागेको हामीले चाहिँ इतिहास देखेका छौँ। भूकम्प, नाकाबन्दी पछि पनि सेयर बजारले ऐतिहासिक रेकर्ड कायम गरेको थियो। त्यसकारण पनि हामी हतोत्साहित भइहाल्नुपर्ने बेला आइसकेको छैन। यो लकडाउनले नेपालको आर्थिक क्षेत्रमा केही धक्का पुर्याए पनि उठ्नै नसक्ने गरी धक्का पुर्याउन पाएको छैन। हामी केही सङ्घर्षपछि, केही मेहनतपछि यो सामान्य अवस्थामा फर्किन सक्ने अवस्थामा अझै पनि रहेका छौँ। त्यसकारण यो अर्थतन्त्रको ऐना मानिने सेयर बजारमा पनि त्यस्तो हतोत्साहित भएर र सेयर बजार अब क्र्यासमै जान्छ कि भन्ने किसिमको मनोविज्ञान राख्नु अहिले आवश्यक छैन। सेयर बजारमा हाम्रो अहिले 70% भन्दा बढी क्षेत्र भनेको ब्याङ्क तथा बिमाको रहेको छ र हाम्रो सेयर बजारमा रियल सेक्टरहरू एकदमै कम भएको कारणले गर्दा पनि यो लकडाउनको ठुलो असर सेयर बजारमा नदेख्नु पर्ने हो, किनकि अहिले तात्कालिक रूपमा यो तेस्रो त्रैमासिक रिपोर्टहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अलिकति केही कमी आए पनि समग्र रूपमा अन्तिमसम्ममा असारसम्ममा त्यो रिकभरी हुने सम्भावना पनि बढिरहेको छ। किनकि राष्ट्र ब्याङ्कले जुन सेयर बजार जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज मिनाहाको कुराहरू थियो त्यसलाई चाहिँ ब्याज मिनाहा गर्न सकिँदैन भनेर भनेको छ। यसकारण पनि ब्याङ्कहरूको ब्याज आम्दानीमा केही असर नगर्ने देखिन्छ। अहिले ब्याङ्कमा पर्याप्त मात्रामा तरलता रहेको छ र ब्याज दर पनि घट्ने सम्भावना उच्च रहेको छ। त्यसकारण पनि सेयर बजारले अबका दिनहरूमा सकारात्मक गति लिनेछ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ। जसरी भारतमा सरकारको ठुलो आर्थिक प्याकेजपछि, ठुलो राहत प्याकेजपछि सेयर बजारमा उकालो लागिरहेको छ, भारतका दुवै इन्डेक्सहरू अहिले उकालो लागिरहेका छन्, त्यसरी नै नेपालमा पनि सरकारले धेरै ठुलो प्याकेजहरू घोषणा गर्न नसके पनि केही नीतिगत रूपमा सेयर बजारलाई आत्मबल पुग्ने किसिमका केही नीतिगत निर्णयहरू गरे पनि नेपालमा सेयर बजारले सकारात्मक दिशा लिनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। त्यसो त सेयर बजार विकास, विस्तार र विविधीकरणका कुराहरू पनि अगाडि बढिरहेका छन्। जति छिटो रूपमा हुनुपर्ने थियो त्यो रूपमा नभए पनि सरकारले ती कार्यहरू चाहिँ अगाडि बढाएको छ।
हामी सकारात्मक हुनु जरुरी छ। आत्मबल बलियो बनाएर विवेकपूर्ण लगानी गर्नु आवश्यक छ। कम्पनीहरूको विश्लेषण गरेर आफ्नो जोखिम वहन गर्ने क्षमताको विश्लेषण गरेर लगानी गर्न सक्यो भने शेयर बजारमा अझै पनि सम्भावना रहेको छ। त्यसकारण हामी कोही पनि हतोत्साहित नहौँ र कोही पनि धेरै उत्तेजित हुनु जरुरी छैन। विवेकपूर्ण तरिकाले विश्लेषण गरेर लगानी गर्दा जोखिमले हामी न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण लकडाउन पछिको अबको शेयर बजारमा लगानीकर्ताहरू अझ बढी सचेत भएर लाग्नुपर्ने देखिन्छ, किनकि यो अवस्थामा बजारमा अफवाहहरू पनि फैलिन सक्छन् र त्यसले लगानीकर्ताको लगानीलाई जोखिममा पार्न सक्ने सम्भावना पनि रहेको हुन्छ। अरू बाँकी कुरा यति नै हो। लगानीकर्ताले आत्मविश्वास बलियो बनाउनु पर्यो, कम्पनीको सही विश्लेषण गरेर लगानी गर्नु पर्यो, आफ्नो जोखिम वहन क्षमताको विश्लेषण गर्नु पर्यो र नियामक निकायले लगानीकर्ताको आत्मबललाई बलियो हुने किसिमको निर्णयहरू गर्नु पर्यो। शेयर बजारको विकास विस्तार र विविधीकरणमा थप निर्णयहरू गर्नु पर्यो। त्यसपछि शेयर बजारले प्राकृतिक गति समात्ने छ र हामी फेरि पनि शेयरको उकालो यात्रामा लाग्नेछौँ भन्ने चाहिँ मेरो धारणा रहेको छ। लकडाउनपछि शेयर बजार खोल्यो र यो शेयर बजार खोल्दाखेरि हामीले पनि के भन्दा कीमत हामीले बन्द गर्नुपर्छ र लकडाउन सरकारको लकडाउनले गरेर बन्द भएको हो र आज खोलेको दिनमा 1 घण्टा जम्मा 1 घण्टा बाहेक काम गर्यो। 10 करोड 40 लाखको काम भएको, त्यसमा 8 करोड 88 लाखको पीआईटी नागरिक लगानी कोषको काम भएको र मोबाइलको कामको नेताउता गर्दाखेरि जम्मा 40 लाख रुपियाँको मात्र कर्मचारी सेवाको काम 1 घण्टा 22 मिनटमा यो नेगेटिभ सर्टिफिकेट लगाएर 25.0 मार्केटमा भन्यो। सबैको के दर्ता हुन्छ भने सबैको आम लगानीकर्ताहरूको यसमा कुनै पनि पार्टिसिपेट छैन, पार्ट गर्न पाइरहेको छैन। किन पाइरहेको छैन भने अनलाइनले मात्र गर्ने, अफलाइनले गर्न नपाउँछ। अनलाइनले मात्र गर्ने भन्दाखेरि अनलाइनले त मसिन पैसा दिएछन्, त्यसमा पनि आइपिएस कनेक्ट दिनु पर्यो, मेरो सेयर दिनु पर्ने, यो सबै जरुरी जाँदाखेरि तपाईँको 1000को सङ्ख्या मात्र हुन्छ। आइपिएस कनेक्ट हेरेको सबै छैन। अब आइपिएस कनेक्ट नभइकन तपाईँले सेयर बजारबाट सेयर किन्नु भने तपाईँको लोन लाउनु पर्न बेर लाग्यो। तपाईँको त पेमेन्ट कसरी गर्ने, ब्याङ्कमा आइपिएस कनेक्ट जानु पर्यो। यहाँ हामीलाई सेयर जस्तै राखेर तपाईँको लकडाउनमा राखिएछन्, हामीले पास पनि लिएको छैन। 1 दिनको पास हामीले त्यो पनि इमेलबाट पठाएर पास पाउँछु भनेर छ होइन। ब्रोकरलाई पास पायो, सबैले पायो, नेट सेवा सबैलाई छ। शेयर बजारको मेन पुँजी भएको लगानीकर्ताहरू शेयर हो। शेयर लगानीकर्ताहरूको हातमा बिल्कुल छैन। हामी एउटा गाई जति बाँधेर घरमा बसिरहेछौँ र हामीलाई बजारमा काम गर्न दिइएको जबरजस्ती यो पुँजी बजार चलाएको देखियो। किन भन्दाखेरि सबै हामी बजारमा जानु सक्ने अवस्था छैन, आइपिएससँग कनेक्टेड छैन। सबैले चाहिँ 5% ब्रोकरको अकाउन्ट सम्झेर दिनु पर्यो। अब हामी ब्याङ्क जानु सक्दैन, आइपिएस कनेक्ट गर्न सक्दैन। र अर्को कुरा के भन्दाखेरि यदि मेरो सेयर मार्जिनल लेन्डिङमा छ बजारमा मार्जिन लेन्डिङ लिएर मैले लोनमा दिएछु भने मैले कुनै देख्न पाउँदैन। त्यो रिलिज गर्नको लागि ब्याङ्कै जानु पर्यो र मैले आज आएर 35% मार्जिनल लेन्डिङमा मैले सेयर किन्न पर्यो भने मैले दिन पाउँदैन। त्यसमा भएको सेयर डिमाटमा भएको सेयर मात्र बेच्न पाउने हो। त्यो पनि तपाईँले सबै तपाईँको कनेक्टेड एकदम अपडेट भएर बस्यो भने मात्र हो। त्यो पनि कति पनि छ सानोदेखि COVID-19 मार पर्यो, सबैले बुझेछ, सबैले मार परेको हो होइन। सेबुनलाई पनि पऱ्यो, नेक्स्टले पनि पऱ्यो, लोकल साथीहरूले पनि पऱ्यो, लगानीकर्ताहरू पनि मार परेको। तर लगानीकर्ताहरू सबभन्दा बढी मार किन पऱ्यो भने हाम्रो अब हामी के देखिरहेको भने 40 लाख कारोबार भएर 25% घटेर हाम्रो 16 खर्ब पुँजीकरण चाहिँ डेटमा घट्यो होइन। अब यसले भन्दाखेरि 40 लाख रुपियाँ ट्रान्जेक्सनले घटाउनु भनेको कतिको जायज छ। नेक्स्ट सेबुनले पनि आफ्नो आत्मामा हात राखेर यो जायज छ, फरक छैन, मनन गर्नु पर्यो।
उहाँले किन्नु पर्यो र लगानी संस्थाहरूको हकमा निर्णय लिनु पर्यो। अब चाहे उहाँहरूले एकैपल्ट पढाइ गर्दाखेरि को लगानी संस्थाले बस्नु परेको त्यो दोकानलाई दिनुपर्छ, को लगानी संस्था आइपिएसँग घरमा बसेर पनि दिनुपर्छ आदि इत्यादि प्राविधिक नीतिहरू छ अनलाइनमा। यो पनि छ, उहाँहरूले साउथले सानो अनलाइनमा कुनै पनि कमजोरी छैन। यदि कमी कमजोरी छैन भने अहिले गाउँमा 20 लाख लगानी गर्दा